क्वान्टिफिकेसन, एलोकेसन एन्ड क्यारेक्टराइजेसन अफ अमाउन्ट भनेर थियो। यो हामीले डिस्कस गरिसकेका थियौँ। सबभन्दा पहिला कन्सेप्ट अफ क्यारेक्टराइजेसन, क्वान्टिफिकेसन एन्ड एलोकेसन। यो क्यारेक्टराइजेसन चारित्रीकरण भन्छ नेपालीमा, अनि क्वान्टिफिकेसन र एलोकेसन यो भने के हो भनेर हामीले डिस्कस गरेका थियौँ। हेर्नुहोस् त, क्यारेक्टराइजेसन भने के हो भने चारित्रीकरण भन्नाले कारोबारको पहिचान गर्ने कार्यलाई बुझिन्छ। भन्न खोजेको के हो भने कुन कारोबारहरू कुन किसिमको कारोबार हो, ट्याक्स लाग्ने कारोबार हो, नलाग्ने कारोबार हो, अथवा कुनै पनि कारोबारहरूको व्यवहारको पहिचान गरिन्छ के यसमा, हामीले त्यही भनेछौँ। जस्तै कुनै पनि रकम भुक्तानी गर्दा, पेमेन्ट गर्दा रोजगारीको हो कि लगानीको हो कि व्यवसायको हो भन्ने कुरा यकिन गर्नुपर्ने हुनसक्छ। किन यकिन गर्नु पर्यो भने लगानी हो भने लगानीकै इन्कममा लेख्नु पर्ला, अनि इम्प्लोइमेन्ट हो भने इम्प्लोइमेन्टकै इन्कममा लेख्नु पर्ला। भोलि हामीले हिसाब गर्ने बेला ट्याक्सेबल इन्कम निकाल्ने। त्यसै गरी यहाँ हेर्नुहोस्, जस्तै सम्पत्तिहरू पर्चेज गर्ने बेला व्यवसायसँग सम्बन्धित मेसिन, फर्निचर, भवन, जग्गा, अन्य भौतिक सम्पत्ति लगायत विभिन्न प्रकारका सम्पत्ति हुन सक्छन्। तर कर प्रयोजनको लागि सम्पत्तिलाई 5 भागमा बाँडेको पाइन्छ। जस्तै व्यापारिक सम्पत्ति, ट्रेडिङ स्टक, ह्रासयोग्य सम्पत्ति, डिप्रिसिएबल एसेट, व्यावसायिक सम्पत्ति, बिजनेस एसेट, गैर व्यावसायिक करयोग्य सम्पत्ति भनेको नन बिजनेस चार्जेबल एसेट, कर नलाग्ने सम्पत्तिहरू कुन हुन् भन्ने कुरा पनि हामीले कारोबारको पहिचान गर्नलाई चारित्रीकरण भन्ने हो कि। अब ट्याक्स पेमेन्ट गर्ने पर्पजको लागि कुन कारोबार हो, कारोबारको पहिचान भएन भने त कसमा ट्याक्स तिर्ने, कसमा ट्याक्स नतिर्ने, ट्याक्स लाग्ने आम्दानी कुन हो अथवा ट्याक्स नलाग्ने आम्दानी कुन हो, भोलि हामी ट्याक्सेबल इन्कम अथवा ट्याक्स लाइबिलिटी क्याल्कुलेट गर्न सक्दैनौँ नि त। त्यसैले के गर्नु पर्यो भने कारोबारहरूको क्यारेक्टराइजेसन, चारित्रीकरण गर्नु पर्यो भनेको अस्ति हामीले डिस्कस गरेका थियौँ। यो क्वान्टिफिकेसन भने के हो भने सामान्यतया भुक्तानी मौद्रिक रूपमै गरिन्छ, तर कहिलेकाहीँ यस्तो भुक्तानी मुद्राको रूपमा नभई सुविधाको रूपमा तथा सम्पत्ति हस्तान्तरण पनि गरिन्छ। क्वान्टिफिकेसन भने के भने भुक्तानी त पैसामै गर्ने हो, तर कहिलेकाहीँ भुक्तानी मुद्राको रूपमा नगरेर तपाईँ सम्पत्तिको रूपमा, अन्य सुविधाको रूपमा सम्पत्ति हस्तान्तरण गरिन्छ। तर हामीले ट्याक्सेबल इन्कम क्याल्कुलेट गर्ने बेला त हामीलाई त टोटल ट्याक्सेबल इन्कम कति हो भनेर क्याल्कुलेट गर्नको लागि हामीले के गर्नु पर्यो भने यस्तो सुविधालाई पनि हामीले क्वान्टिफाई गर्नु पर्यो, रुपैयाँ पैसामा व्यक्त गर्नु पर्यो। क्वान्टिफिकेसन भने मौद्रिक रूपमा गैर मौद्रिक रूपमा प्राप्त सुविधाहरूको मौद्रिक मूल्यमा रूपान्तरण गर्ने कार्यलाई प्रमाणीकरण भनिन्छ भनेछ के। जो रुपैयाँ पैसामा पाएन, अन्य सुविधामा पायो, त्यसलाई पनि रुपैयाँ पैसामा जो कन्भर्ट गर्छौँ हामी, त्यसैलाई हामी के भन्छौँ भने क्वान्टिफिकेसन भनेर कुरा गर्छौँ। त्यसपछि बाँडफाँड भन्ने कुरा पनि छ, अलोकेसन भनेको। हेर्नुहोस्, बाँडफाँड भनेको के हो भने प्रमाणीकरण गरिएको रकमलाई एकभन्दा बढी शीर्षकमा वितरण गर्ने कार्य बुझिन्छ। बाँडफाँड पनि गर्नुपर्ने हुन्छ। ट्याक्सेबल इन्कम, ट्याक्स लाइबिलिटी क्याल्कुलेट गर्नको लागि बाँडफाँड पनि गर्नुपर्ने हुनसक्छ। किनभने जस्तै जोइन्ट इन्भेस्टमेन्ट गरेछ, जोइन्ट इन्भेस्टमेन्ट 2-3 जनाले मिलेर इन्भेस्टमेन्ट गरेछ भने 2-3 जनाले मिलेर इन्भेस्टमेन्ट गरेको त 2-3 जनाकै इन्कममा इन्क्लुड गर्नु पर्ला जति इन्कम भयो। त्यसैले त्यसलाई बाँडफाँड गर्नुपर्ने हुनसक्छ। जस्तै यहाँ एउटा इक्जाम्पल छ, हेर्नुहोस्। एउटा व्यापारीले 20% ब्याज दरमा 10 लाख गत वर्षको श्रावण 1 गते ऋण लिएको थियो। सपोज सो रकम व्यापारिक कम्प्लेक्स निर्माणको लागि प्रयोग गरेको थियो।
सो कम्प्लेक्स गत वर्ष चैत्र मसान्तपछि प्रयोग भएको थियो। यस सन्दर्भमा 10 लाखको 20%ले हुने एक वर्षको ब्याज 20,000 मध्ये गत वर्षको श्रावणदेखि चैत्रसम्म 9 महिनाको ब्याज 1,50,000 भवनको लागतमा जोडिन्छ भन्छ। भन्न खोजेको के भने कहिलेकाहीँ एलोकेसन पनि गर्नुपर्ने हुनसक्छ, किनभने कुनै रेभेन्यू इन्कम हुन्छ र ट्याक्सेबल इन्कममा इन्क्लुड हुनसक्छ, कुनै भने क्यापिटल टाइपको इन्कम हुनसक्छ र क्यापिटलाइज गर्नुपर्ने हुनसक्छ। त्यसैले एलोकेसन पनि आवश्यक हुनसक्छ। यो कुरा हामीले डिस्कस गरेका थियौँ। यो डिस्कस गरिसकेपछि अब खास हामीले ध्यान दिने भनेको आजको टपिक भनेको ध्यान दिनु होला, क्वान्टिफिकेसन के गर्नुपर्छ। हामीले क्वान्टिफिकेसन भनेको जो अन्य सुविधा अथवा गैर मौद्रिक रूपमा प्राप्त भएको रकमलाई, सुविधालाई हामीले रुपैयाँ पैसामा त्यसलाई क्वान्टिफाई गर्ने भने, रुपैयाँ पैसामा त्यसलाई कन्भर्ट गर्ने भने। अब हेर्नुहोस्, क्वान्टिफिकेसन अबाउटमा 4-5वटा पोइन्टहरू यहाँ इम्पोर्टेन्ट हुन्छ विथ इक्जाम्पल। अस्ति हामीले 1-2वटा इक्जाम्पल लेख्यौँ पनि। सबभन्दा पहिला के भयो भने ट्रान्सफर अफ एसेट। मैले तपाईँलाई के भन्दै थिएँ भने तपाईँले मोनेटरी सुविधा बाहेक पनि सम्पत्ति हस्तान्तरण भयो भने, कुनै व्यक्तिले सम्पत्तिलाई नै अर्को व्यक्तिलाई पैसाको रूपमा पैसा पेमेन्ट नगरेर सम्पत्ति पेमेन्ट गर्छ भने त्यो सम्पत्तिको पनि त हामीले रुपैयाँ पैसामा व्यक्त गर्नु पर्यो नि। त्यही हो क्वान्टिफिकेसन भने। के गर्नु पर्यो भने जस्तै तपाईँ कुनै अफिसमा काम गर्नुहुन्छ, मासिक तलब पनि पाउनुहुन्छ, मासिक तलब बाहेक तपाईँ अन्य सुविधा पाउनुहुन्छ। तपाईँले पाउने सम्भावना के भयो, जस्तै तपाईँको रोजगारदाताले तपाईँलाई मासिक 1 बोरा चामल पनि दिन्छु भनेको छ। तलब त दिन्छ, मासिक 1 बोरा चामल पनि दिन्छु भनेको छ। तपाईँलाई एउटा घरमा काम गर्ने भान्सेको सुविधा पनि दिन्छु भनेको छ। तपाईँलाई गाडी सुविधा पनि दिएको छ र ड्राइभरको सुविधा दिएको छ। तपाईँलाई बस्नको लागि एउटा राम्रो फ्ल्याट उपलब्ध गराएको छ, तर मासिक स्यालेरी बाहेक अन्य सुविधा पनि दिएको छ। अब यहाँ भन्न खोजेको के हो भने सम्पत्तिको हस्तान्तरण भयो भने सम्पत्तिको हस्तान्तरणलाई हामीले केमा कन्भर्ट गर्नु पर्यो, रुपैयाँ पैसामा। अब भन्नु होला सर दिइरहेछ त सुविधा, अब किन कन्भर्ट गर्ने, हाम्रो टाउको के दुख्या छ र भन्नु होला। ट्याक्सेबल इन्कम निकाल्नु परेन? ट्याक्सेबल इन्कम निकाल्नको लागि त सपोज मानिलिउँ तपाईँलाई मासिक 50,000 तलब दिएको छ, त्यो बाहेक तपाईँले महिनाको 1 बोरा चामल पनि दिन्छ भन्यो भने 50,000 इन्टु 12 महिना प्लस 1 महिना दसैँ गरेर 13 गरेर महिनाको तपाईँको जति इन्कम हुन्छ त्यसमा मात्रै ट्याक्स लाग्ने भने होइन नि त। ट्याक्स त के हो भने तपाईँले 1 बोरा चामल पाउनु भएको छ, त्यसो भए 1 बोरा चामल बराबर कसरी त्यसलाई क्वान्टिफाई गर्ने भन्ने होला। अब हेर्नुहोस्, सम्पत्तिको हस्तान्तरण भयो भने सम्पत्तिको बजार मूल्य कति छ, त्यही बजार मूल्यमा सम्पत्तिलाई मुद्रामा कन्भर्ट गर्नुहोस् भनेको। जस्तै यहाँ हेर्नुहोस् त, यहाँ इलिस्ट्रेसन नम्बर 1 मा दिएको छ, रामबहादुर इज ए इम्प्लोइ अफ द XYZ company limited. The XYZ company awarded to Ram Bahadur as a best employee and allowed him a motorbike. हाम्रो बेस्ट एम्प्लोइ भनेर अवार्ड गरेर उनलाई मोटर बाइक दियो। द मार्केट भ्यालु अफ मोटर बाइक इज मोटर बाइकको मार्केट भ्यालु 2,50,000 छ। हेर्नुहोस्, रिक्वायर्ड ट्याक्सेबल इन्कम अफ राम बहादुर भनेको छ। अब हेर्नुहोस्, उसले पाउने तलब प्लस मोटर बाइक पनि पायो, मोटर बाइकको बजार मूल्य 2,50,000 छ। यसलाई पनि उसको इन्कममै जोडेर अनि ट्याक्स उसले कति तिर्नुपर्छ भनेर क्याल्कुलेट गर्नुपर्छ होला। त्यसैले यो फर्स्ट पोइन्टमा हामीले के कुरालाई ध्यान दिनु पर्यो भने ट्रान्सफर अफ एसेट हो भने त्यसलाई क्वान्टिफाई गर्नको लागि जहिले पनि त्यसको मार्केट प्राइसमा क्वान्टिफाई गर्नु पर्यो। सपोज तपाईँ काम गर्नुहुन्छ नेपाल आयल निगममा, आयल निगमले मन्थली स्यालेरी पनि दिन्छ, तर तपाईँलाई के गर्ने रहेछ भने महिनाको 5 लिटर पेट्रोल पनि दिन्छ।
स्यालेरी र पेट्रोलको मूल्यलाई पनि पैसामा कन्भर्ट गरेर अनि तपाईँको ट्याक्सेबल इन्कम क्याल्कुलेट हुन्छ। त्यसैलाई भन्छ ट्रान्सफर अफ एसेट। एसेट ट्रान्सफर भयो भने पनि त्यसलाई क्वान्टिफाई गर्नुपर्छ भनेको हो। अर्को हामीले पढाएको थियौँ, मैले भन्दै थिएँ तपाईँलाई। अर्को हामीले कुरा गर्दै थियौँ सवारी साधन सुविधा, भेहिकल फेसिलिटी। भेहिकल फेसिलिटी पनि प्रोभाइड हुन सक्छ। भेहिकल फेसिलिटीको बारेमा हामीले अस्ति लेखेका थियौँ, लेख्न त मैले सर यहाँ कुरा गरेँ। अब भेहिकल फेसिलिटी रोजगारीको सिलसिलामा पाएको भने यहाँ दुईटा केस हुन सक्छ, ध्यान दिनुहोस्। भेहिकल फेसिलिटीको दुईटा, ट्रान्सफर अफ एसेट त रोजगारीको सिलसिलामा पाएको अथवा अन्य सिलसिलामा पाएको, त्यसमा दुईटा कन्डिसन भएन। रोजगारीको सिलसिलामा पाएको भए पनि के गर्नुहोस्, तपाईँले मार्केट प्राइस अनुसार त्यसलाई क्वान्टिफाई गर्नुहोस् र अन्य रोजगारी बाहेक अन्य प्रयोजनको लागि एसेट ट्रान्सफर भएको हो भने पनि त्यसलाई पनि मार्केट प्राइस। तर सवारी साधन सुविधा अथवा भेहिकल फेसिलिटीको छ भने यदि तपाईँले रोजगारीको सिलसिलामा भेहिकल फेसिलिटी पाउनु भएको हो भने के गर्नु पर्यो भने स्यालेरी जति छ स्यालेरीको थप 0.5% उसको इन्कममा इन्क्लुड गर्नु पर्यो सवारी साधन सुविधा बापत भने। रोजगारी अथवा कर्मचारीले भेहिकल फेसिलिटी पाएको भने कर्मचारीको तलब जति छ तलबको 0.5% सवारी साधनको सुविधा बापत उसको इन्कममा इन्क्लुड गर्नु पर्यो र अनि ट्याक्स चार्ज गर्नु पर्यो। अनि मासिक रूपमा स्यालेरी पाउने बाहेक अन्य व्यक्तिले, अब भन्नु होला कहिलेकाहीँ मनमा क्वेसन उठ्छ, सर अब स्यालेरी पाउने रोजगारीको सिलसिलामा त सवारी साधन सुविधा भेहिकल फेसिलिटी पाइन सक्छ, अन्य केस के हो हामीले बुझेनौँ भन्नु होला। रोजगारी भने त बुझ्नुभयो, तपाईँ कुनै अफिसमा काम गर्नुहुन्छ, मन्थली स्यालेरी पाउनुहुन्छ र तपाईँलाई गाडी सुविधा पनि दिएछ भने स्यालेरी प्लस गाडी सुविधा बापत तपाईँको टोटल स्यालेरीको 0.5% क्याल्कुलेट गरेर ट्याक्सेबल इन्कम निकाल्ने भने तपाईँ रोजगार बाहेक अन्य प्रयोजनमा भेहिकल फेसिलिटी प्रोभाइड हुन्छ भने, रोजगार होइन, तपाईँ एउटा ट्याक्स कन्सल्टेन्ट भएर काम गर्नुहुन्छ कुनै फर्ममा 2 महिना 3 महिना, त्यो होइन त रोजगारी होइन नि। ट्याक्स कन्सल्टेन्ट अथवा कुनै कन्सल्टेन्टको रूपमा काम गर्नुहुन्छ भने त्यसलाई त रोजगारी बनिँदैन। कन्सल्टेन्टको रूपमा काम गर्नेले पनि तपाईँको भेहिकल फेसिलिटी पाएको हुनसक्छ। भन्यो भने रोजगारी बाहेक मासिक रूपमा पारिश्रमिक पाउने कर्मचारी र कामदार बाहेक व्यक्तिलाई निजी प्रयोजनको लागि सवारी साधनको सुविधा उपलब्ध गराएको छ भने त्यो सवारी साधनको बजार मूल्य जति छ त्यसको 1% उसको ट्याक्सेबल इन्कममा इन्क्लुड गर्नुपर्छ भनेको छ। यहाँ दुईटा कुरा क्लियर हुनु पर्यो। भेहिकल फेसिलिटी बापत क्वान्टिफिकेसन गर्ने भने के हो भने यदि इम्प्लोइमेन्टको केसमा हो भने स्यालेरीको 0.5% ट्याक्सेबल इन्कममा इन्क्लुड गर्नु पर्यो र रोजगारी बाहेक अन्य व्यक्तिलाई भेहिकल फेसिलिटी प्रोभाइड भएको हो भने त्यसपछि भेहिकलको मार्केट प्राइसको 1% उसको ट्याक्सेबल इन्कममा भेहिकल फेसिलिटी बापत इन्क्लुड गर्नु पर्यो र ट्याक्स चार्ज गर्नु पर्यो भने यो बारम्बार युज हुन्छ। पछि हामीले इन्कम फ्रम इम्प्लोइमेन्ट, इन्कम फ्रम बिजनेस क्याल्कुलेट गर्ने बेला यी रुलहरू हामीलाई थाहा भएन भने हामी गर्न सक्दैनौँ। त्यसैले क्लियर हुनुहोस्, यो लेख्नु गर्नु आवश्यक छैन। यसमा सर्ट क्वेसनहरू पनि सोध्छ, सर्ट क्वेसन नसोधे पनि हामीले भोलि बिजनेस, इम्प्लोइमेन्ट, इन्भेस्टमेन्टको इन्कम निकाल्ने बेला यो रुलहरू हामीलाई चाहिन्छ। क्वेसनमा गरौँला। र इम्प्लोइमेन्टको केसमा भेहिकल फेसिलिटी हो भने स्यालेरीको 0.5% यति मात्रै लेख्नु होला तपाईँ नोट बनाउने बेला। र इम्प्लोइमेन्ट बाहेक अन्यलाई भेहिकल फेसिलिटी प्रोभाइड गरेको भने मार्केट प्राइस अफ भेहिकलको 1% उसको ट्याक्सेबल इन्कममा इन्क्लुड गरिन्छ भन्ने कुरा हामीले अस्तिको क्लासमा डिस्कस गरेका थियौँ। अर्को आवास सुविधा जसलाई हामी अकोमोडेसन फेसिलिटी भन्छौँ। भेहिकल दियो भने त ट्याक्सेबल इन्कममा कति इन्क्लुड हुने रहेछ क्लियर भयो।
आवास सुविधा अकोमोडेसन फेसिलिटी प्रोभाइड गरेको भने है आवास सुविधा पनि कर्मचारी हो कि अथवा अन्य व्यक्ति हो, यहाँ पनि दुईटा केस हुने भयो। यदि कर्मचारी अथवा इम्प्लोइमेन्टको केसमा अकोमोडेसन फेसिलिटी पायो भने त्यो अकोमोडेसन फेसिलिटी को लागि उसको ट्याक्सेबल इन्कममा तलबको 2% ट्याक्सेबल इन्कममा इन्क्लुड गर्नु पर्यो। हेर्नुहोस् कन्फ्युजन हुन्छ, धेरै रुलहरू छ ट्याक्सेसनमा, पछि पढ्दाखेरि कन्फ्युजन हुन सक्छ। भेहिकल फेसिलिटी हो स्यालेरीको 0.5%, अकोमोडेसन फेसिलिटी हो स्यालेरीको 2% उसको ट्याक्सेबल इन्कममा समावेश गर्नुपर्छ। र कर्मचारी बाहेक अन्य व्यक्तिले तपाईको अकोमोडेसन फेसिलिटी पाएको भने त्यसपछि रेन्ट जति हुन्छ त्यो अकोमोडेसन फेसिलिटी आवास सुविधाको त रेन्ट होला नि, रेन्टको 25% उसको ट्याक्सेबल इन्कममा इन्क्लुड गर्नुपर्छ। हेर्नुहोस् अकोमोडेसनको पनि दुईटा केस भयो। अकोमोडेसनको दुईटा केस के भयो भने यदि कर्मचारीले अकोमोडेसन फेसिलिटी पाएको भने उसको खाइपाई आएको तलबको थप 2% ट्याक्सेबल इन्कममा इन्क्लुड गर्नु पर्यो। र कर्मचारी बाहेक मासिक रूपमा स्यालेरी पाउने बाहेक अन्य व्यक्तिलाई आवास सुविधा प्रोभाइड गरेको भने त्यति बेला त्यो रेन्ट जति हुन्छ जुन अकोमोडेसन फेसिलिटी प्रोभाइड गरेको छ त्यसको टोटल रेन्ट जति हुन्छ त्यसको 25% ट्याक्सेबल इन्कममा इन्क्लुड गर्नु पर्यो भनेको। यहाँ इलिस्ट्रेसन नम्बर 4 इलिस्ट्रेसन नम्बर 5 मा यही कुरालाई क्लियर गरेको म क्वेसन गराउँछु। दुईटा सुविधाको कुरा भए। अर्को हेर्नुहोस् तेस्रो इन्ट्रेस्ट बेनिफिटको कुरा छ। भन्न खोजेको के भने ऋण सहुलियतको सुविधा पनि उपलब्ध हुन सक्छ। तपाईँ कर्मचारी हो अथवा इम्प्लोइमेन्ट बाहेक अन्य पर्पज हो, इन्ट्रेस्ट बेनिफिट भयो भने त्यो इन्ट्रेस्ट बेनिफिट बापतको अमाउन्ट पनि कर योग्य आयमा समावेश गर्नुपर्छ, ट्याक्सेबल इन्कममा इन्क्लुड गर्नुपर्छ भने। जस्तै यहाँ मैले इक्जाम्पल दिएँ, तपाईँ कृषि विकास ब्याङ्कमा जागिर गर्नुहुन्छ सपोज। अब के हुन्छ भने मासिक तलब त पाउनुहुन्छ तर कृषि विकास ब्याङ्कले तपाईँलाई लोन फेसिलिटी पनि दियो, तपाईँलाई 2% ब्याज तिर्ने गरेर लोन फेसिलिटी दियो भने त हेर्नुहोस् न मार्केटमा त नर्मली ब्याज दर मानौ 10% छ, तपाईँले 2% मै ब्याज पाउनु भयो भने जो 8% तपाईँलाई इन्ट्रेस्ट बेनिफिट भयो नि त्यो बेनिफिट बापतको अमाउन्ट पनि तपाईँको ट्याक्सेबल इन्कममा इन्क्लुड गर्नुपर्छ। यहाँ कुरा के बुझिँदैछ भने तपाईँले मासिक रूपमा पैसामा पाउने तलब बाहेक पनि अन्य सुविधालाई पनि पैसामा कन्भर्ट गरेर त्यसमा पनि ट्याक्स लाग्छ। ट्याक्सले कुनै कुरा छोड्दैन, मात्र क्यासमा पाएको मोनेटरी बेसिसमा पाएको स्यालेरीमा मात्रै ट्याक्स लाग्छ, अरूमा लाग्दैन भने हैन। तपाईले गाडी सुविधा पायो भने त्यसमा पनि ट्याक्स लाग्यो, अकोमोडेसन फेसिलिटी पायो भने त्यसमा पनि ट्याक्स लाग्यो। हेर्नुस् त इन्ट्रेस्ट बेनिफिट भयो भने पनि तपाईले मार्केट रेट भन्दा जति कम रेटमा तपाईले लोन सुविधा इन्ट्रेस्टमा लोन सुविधा पाउनु भएको छ त्यो जति इन्ट्रेस्ट बेनिफिट हुन्छ त्यो पनि ट्याक्सेबल इन्कममा इन्क्लुड गर्ने भन्छ। अनि जस्तै तपाईले 20 लाख लोन लिनुभयो, तपाईले 2% मै लोन पाइयो तर मार्केटमा 10% छ भने 20 लाखको 8% 10 - 2 गर्नुहुन्छ भने 8% तपाईलाई इन्ट्रेस्ट बेनिफिट भयो। 20 लाखको 8% निकालेर त्यसलाई पनि ट्याक्सेबल इन्कममा इन्क्लुड गर्ने भन्ने हो है त। गैर मौद्रिक लाभहरू फ्रेङ्क बेनिफिट के हुन सक्छ भने हेर्नुस् तपाईलाई के गर्यो भने घरको रेखदेख, माली, भान्से, सवारी चालक, घरेलु सहायक दिन सक्छ नि। तपाईलाई घरको रेखदेख गर्ने दिन सक्छ अफिसले, व्यक्तिलाई राखिदिन सक्छ, उसको तलब अफिसले दिन सक्छ हैन। माली अनि माली भने तपाईको गार्डन छ, गार्डनमा पानी हाल्ने मान्छेको सुविधा दिन सक्छ। अनि सवारी चालक गाडी सुविधा दियो भने तपाईलाई सवारी चालक ड्राइभर पनि दिन सक्छ। अन्य घरेलु भान्से खाना पकाइदिने मान्छे दिन सक्छ। अब यो दियो भने पनि
यिनीहरूको सुविधा दियो भने पनि यिनीहरूलाई त तलब दिन्छ होला नि अफिसले, तपाईँले दिनु पर्दैन। तपाईँले सुविधा मात्रै पाएको भने अफिसले तपाईँको तलबबाट कटाउँछ भन्यो भने त यो सुविधा भएन तपाईँलाई। तर तपाईँलाई सुविधा दिएको यिनीहरूको तलब, ड्राइभर, भान्से, घरेलु सहायक यिनीहरूको तलब अफिसले नै दिन्छ भने त अफिसले यिनीहरूलाई मन्थली जति तलब दिन्छ नि त्यो पनि त तपाईँको इन्कममा इन्क्लुड हुन्छ कि। मानौँ तपाईँलाई एउटा घरमा खाना बनाइदिने मान्छेको सुविधा अफिसले दिइहाल्छ, मन्थली 5,000 स्यालेरी दिन्छ भन्यो भने 12x5 गऱ्यो भने 60,000। 60,000 अफिसले दिए पनि त्यो तपाईँको इन्कममा इन्क्लुड हुन्छ, किनभने तपाईँको लागि दिएको हो। यसो पनि हुनसक्छ उसको तलब 5,000 छ अनि 3,000 चाहिँ अफिसले हालिदिन्छ, 2,000 तपाईँको तलबबाट काट्छ भन्यो भने अफिसले हालिदिएको 3,000, 3,000 × 12 36,000 तपाईँको ट्याक्सेबल इन्कममा इन्क्लुड हुन्छ भन्ने हो। त्यति मात्रै होइन, तपाईँलाई अफिसले कुनै खाना, जलपान, मनोरञ्जनको लागि सुविधा दिन सक्छ। तपाईँको केटाकेटीहरूलाई को ट्युसन फीहरू, स्कुलको कलेजको फीहरू अफिसले तिर्दिन सक्छ, त्यस्ता सुविधाहरू दिन सक्छ भने त्यो सुविधा बापतको पैसा पनि ट्याक्सेबल इन्कममा इन्क्लुड हुन्छ भन्ने कुरा हामीले यहाँ बुझ्नु पर्यो। यसरी यो पोइन्टहरू हेर्दा हामी के बुझिरहेछौँ भने गैर मौद्रिक लाभलाई पनि पैसामा कन्भर्ट गरेर त्यो पनि ट्याक्सेबल इन्कममा इन्क्लुड गरेर त्यसमा पनि अर्को छ अन्य सुविधाहरू। अन्य सुविधा भने जस्तै तपाईँको लाइफ इन्सुरेन्स प्रिमियम अनि हेल्थ इन्सुरेन्स प्रिमियम इत्यादि सुविधाहरू पनि अफिसले तिर्दिन सक्छ। त्यो तपाईँको लागि तिरेको, अफिसले त तिर्यो, तपाईँले सुविधा पाउनुभयो, तपाईँले पाउने नियमित तलब बाहेक अन्य सुविधा बापतको रकम पनि तपाईँको ट्याक्सेबल इन्कममा इन्क्लुड हुन्छ र त्यसमा ट्याक्स लाग्छ भनेको हो। र अब इन्डाइरेक्ट पेमेन्ट भनेको यसो छ, तपाईँ अफिसमा जागिर गर्नुहुन्छ, अफिसले तपाईँलाई अन्य सुविधा र स्यालेरी दिन्छ, त्यो बाहेक अन्य व्यक्तिबाट, अफिस बाहेक अन्य व्यक्तिबाट अफिसको निर्देशन अनुसार अथवा अफिसले गरेको निर्देशन अनुसार अन्य व्यक्ति अथवा अफिसबाट तपाईँलाई थप अझ अन्य सुविधा भुक्तानी पाइन्छ भने त्यसलाई पनि छोड्दैन ट्याक्सले। हेर्नुहोस्, त्यो पनि तपाईँको ट्याक्सेबल इन्कममा इन्क्लुड हुन्छ भनेछ। कुनै भुक्तानीबाट प्रत्यक्ष फाइदा लिएको अथवा कुनै भुक्तानी प्राप्त गर्ने व्यक्ति निर्दिष्ट गरेमा, जस्तै भन्यो नि कर्मचारी छोराछोरीको शुल्क खर्च रोजगारदाताले भुक्तानी गरिदिएको छ भने त्यो त अप्रत्यक्ष भुक्तानी हो। तपाईँलाई दिया त होइन नि पैसा, तपाईँको छोराछोरीको स्कुललाई पैसा दिया, तर तपाईँको लागि दिया हुनाले त्यो पनि तपाईँको इन्कम हो र त्यो इन्कम पनि तपाईँको ट्याक्सेबल इन्कममा क्वान्टिफिकेसन गर्नुपर्ने एउटा ट्रान्सफर अफ एसेट हुनसक्छ। एसेट ट्रान्सफरको क्वान्टिफिकेसन गर्नको लागि मार्केट प्राइस अफ एसेट हेर्नुहोस्। अर्को के हुनसक्छ, भेहिकल फेसिलिटी हुनसक्छ। भेहिकल फेसिलिटीको लागि के गर्नुहोस्, कर्मचारी भने स्यालेरीको 0.5% गर्नुहोस् र कर्मचारी बाहेक अन्य व्यक्ति हो भने मार्केट प्राइस अफ भेहिकलको 1% गर्नुहोस्। तपाईँलाई अकोमोडेसन फेसिलिटी प्रोभाइड गरेको हुनसक्छ। अकोमोडेसन फेसिलिटी यदि इम्प्लोइमेन्टको केसमा हो भने स्यालेरीको 2% ट्याक्सेबल इन्कममा इन्क्लुड गर्नुहोस् र इम्प्लोइमेन्ट बाहेक अन्य प्रयोजनको लागि हो भने जति अकोमोडेसन फेसिलिटीको रेन्ट छ त्यसको 25% ट्याक्सेबल इन्कममा इन्क्लुड गर्नुहोस्। त्यो बाहेक तपाईँलाई अन्य फ्रिङ बेनिफिटहरू दिन सक्छ। मैले भने तपाईँलाई भान्सेको सुविधा दिन सक्छ, ड्राइभरको सुविधा दिन सक्छ, होइन, यो गार्डनर फुलबारीमा पानी हालिदिने सुविधा दिन सक्छ। त्यो सुविधा बापत जति अफिसले पैसा तिर्छ त्यो पनि तपाईँको ट्याक्सेबल इन्कममा इन्क्लुड हुन्छ। र इन्डाइरेक्ट पेमेन्टहरू छ, तपाईँको छोराछोरीको फिस अफिसले तिर्दिन्छ, तपाईँको इन्सुरेन्स प्रिमियमको पैसा अफिसले तिर्दिन्छ भन्यो भने पनि अफिसले तिरे पनि तपाईँलाई डाइरेक्ट पेमेन्ट गरेको होइन, त्यसलाई इन्डाइरेक्ट पेमेन्ट भनिन्छ। इन्डाइरेक्ट पेमेन्टको पैसा अफिसले तिरेको पनि तपाईँको ट्याक्सेबल इन्कममा इन्क्लुड हुन्छ र त्यसमा पनि ट्याक्स लाग्छ। त्यसैले तपाईँ अहिलेसम्म के सोचिराख्नु भयो होला भने मासिक तलब जति पाइन्छ त्यसको हिसाब गरेर मात्रै ट्याक्स अफिसले ट्याक्स लिन्छ भन्ने कुरा होइन। मासिक तलब मोनेटरी बेसिसमा पाइने बाहेक पनि अन्य नन मोनेटरी तपाईँलाई फेसिलिटीहरू प्रोभाइड भछ भने त्यो फेसिलिटीलाई पनि अनि तपाईँले मनीमा कन्भर्ट गरेर त्यो पनि ट्याक्सेबल इन्कममा इन्क्लुड हुन्छ र त्यसमा पनि ट्याक्स पेमेन्ट गर्नुपर्छ भन्ने कुराहरू। अब एक्जाम पोइन्ट अफ भ्यू अथवा हामीले क्वेसन सोल्युसन गर्ने पोइन्ट अफ भ्यूको लागि हामीले
यो क्वान्टिफिकेसनमा विशेष ध्यान दिनु पर्यो। एउटा ट्रान्सफर अफ एसेट, अर्को भनेको भेहिकल फेसिलिटी, अर्को भनेको अकोमोडेसन फेसिलिटी। भेहिकल र अकोमोडेसन फेसिलिटी बारम्बार सोधिराखेकै हुन्छ, यसमा कन्फ्युजन नहुनुहोस्। भेहिकल भन्यो भने कर्मचारी भने स्यालेरीको 0.5% र कर्मचारी बाहेक अन्य व्यक्तिले भेहिकल फेसिलिटी पाएको भने मार्केट प्राइस अफ भेहिकलको 1%। यदि अकोमोडेसन फेसिलिटी हो भने कर्मचारीलाई स्यालेरीको 2% र अन्यलाई जति रेन्ट हो त्यसको 25% भनेको छ। इन्ट्रेस्ट बेनिफिटका कुरा छ। अब हेर्नुहोस् न, तपाईँले ब्याङ्कमा काम गर्ने इम्प्लोइहरूले त सस्तो दरमा ऋण पनि पाउँछन्। अब बजारमा ब्याज दर 10% छ, तर 2-3% मै इन्ट्रेस्ट पायो भने फाइदा त भयो, तर त्यो फाइदामा ट्याक्स नतिर्ने भने होइन। बजारको ब्याज दर 10%, तपाईँले तपाईँको संस्थाबाट ऋण पाएको ब्याज दर भनेको 5% भने 5% बेनिफिट भयो। जति ऋण लिनु भएको छ 20 लाख 40 लाख, त्यसमा 5% निकालेर त्यो पनि तपाईँको ट्याक्सेबल इन्कम हो, थप आम्दानी भयो भनेर तपाईँको आम्दानीमा जोडेर त्यसमा पनि ट्याक्स लाग्छ भनेको हो। र आजको क्लासमा हामीले यति क्वान्टिफिकेसनको कुरा गऱ्यौँ। अब भोलिको क्लासमा हजुर भन्नु। सही अन्य कस्तो कर्मचारीमा यस्तो किसिमको फेसिलिटीहरू मिल्छ सर? मतलब बैंकको मात्रै हो कि अन्य अरूलाई पनि मिल्न सक्छ। तपाईँ त्यो त अफिसले दिने कुरा न हो। यदि दिएको छ भने जो सुविधा दिएको छ त्यसमा पनि ट्याक्स लगाउने भन्ने हो। अब दियो भने ठिकै छ, नदियो भने त जसले पनि दिन सक्छ नि, होइन। इन्ट्रेस्ट बेनिफिटहरू अथवा सुविधाहरू जसले दिया भए पनि अब त्यो त दिने कुरा इम्प्लोइ र इम्प्लोइमा भर पर्ला के सुविधा दिएको छ। तर सुविधालाई पनि क्वान्टिफाई गरेर त्यसमा पनि ट्याक्स चार्ज गर्नुहोस् भन्ने ट्याक्सको नियम हो है त। केही छ यस्तो सरकारी कर्मचारीको त सरकारले नि तिर्दिन्छ भन्नु जस्तो सुनेको थिएँ सर। मतलब त्यो जस्तै भेहिकलहरूको ट्याक्स त सरकारले नि हुन्छ भन्नु होइन। त्यो ट्याक्स त तिर्ला कि इन्कम ट्याक्स त सरकारी कर्मचारीले तलब प्लस सुविधा जोडिएर इन्कम ट्याक्स त कर्मचारीले तिर्नुपर्छ नि त। सरकारी गाडी किन्ने ट्याक्स तिर्ने त्यो सबै सरकारले गर्ला। तर कुनै कर्मचारीलाई गाडी सुविधा दिएको छ भने त्यो गाडी सुविधा बापत उसको स्यालेरीको 0.5% ट्याक्सेबल इन्कममा इन्क्लुड गरेर ट्याक्स त कर्मचारीले तिर्ने हो नि, सरकारी भए पनि अथवा प्राइभेट भए पनि गैर सरकारी भए पनि, होइन र? सर कुन एप्लिकेसन